हाई गाइज वेलकम टु माई भिडियो। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। अनि धेरै समयपछि फेरि पनि मैले अर्को भिडियो लिएर आएको छु। अनि आज चाहिँ मम्मी र म दमक जाँदैछु। अनि आज चाहिँ विशेष गरी हाम्रो बहिनी एल्सिबाको चाहिँ बर्थडे रहेको छ। अनि बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ हामी जाँदैछौँ। अनि आजको भिडियो के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला र भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई यदि मेरो भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला। र साथीहरु अब चाहिँ हामी जाँदैछौँ। साथीहरु अहिले चाहिँ हामी अटोको इन्तजारमा छौँ। अटो चाहिँ माथि छ अनि यहाँ पर्खेर बसिरहेको छौँ। अनि हामी चाहिँ अहिले रोड छेउमा आइपुगेको छौँ। अनि मम्मी चाहिँ तल जानु भएको छ। अनि यहाँनिर चाहिँ हामीले अटो पर्खिनु पर्ने हुन्छ साथीहरु। हामी आइपुग्यौँ। गाइजहरु यहाँनिर बर्थडे गर्ल चाहिँ यस्तो छ। अनि जेसिबी भन्छ यसमा पिपानी बनेर आउँछ। खाजा खाँदैछ। कहिले बनाउनु भएको यो डेकोरेसन चाहिँ? र साथीहरु अब चाहिँ हामी बहिनीलाई रेडी गर्दैछौँ। अनि रेडी भइसकेपछि हेरौँ है त उसको फाइनल लुक्स कस्तो हुन्छ। फेरि घुम्न त हाम्रो छुनाले लान्छ नि। हाम्रो छुना यहाँनिर बनाउनु भएको रहेछ खानाहरू। हामी चाहिँ त्यहाँ भरे खान्छौँ। अहिले चाहिँ बर्थडे गर्ल र अर्को सानी बहिनीले खान्छे। कसो अरे केटी हो खाऊ मेरो बर्थडेमा अरे। केटी हो खाऊ मेरो बर्थडेमा भन्दैछ। अनि हामी त केटी होइन त। हामी त बोय हो बोय। बिरुस्ता मिठो छ। हामी चाहिँ अनि बहिनीको केक आइरहेको छ। हामी चाहिँ जाँदैछौँ केक लिनुको लागि। हामी बहिनीको नगर्नुहोस् न। बाबाले गिफ्ट पठाइदिनु भएको बहिनीलाई। धेरै ह्याप्पी। कतिको खुसी हुनुहुन्छ नानी तपाईँ? एकछिन माथि माथि पुगेर के सानी। र साथीहरु अब चाहिँ बहिनीको केक काट्ने टाइम भयो। अनि यो चाहिँ सबै उसको बाबाले सरप्राइज दिनुभएको। अनि सरप्राइज आइसकेपछि चाहिँ अब चाहिँ केक काट्नको लागि रेडी भइसकेको छौँ। अनि केक चाहिँ यस्तो छ। ल साथीहरु अब चाहिँ हाम्रो बोजू बाजे अनि तुम्मा आइपुग्नु भएको छ। अब चाहिँ हामी केक काट्न रेडी। बाजेलाई भिडियो बनाइदिनु है त। तेर्सो बनाइ क्यामेरा। लु बाजेलाई नातिनीले बाजेलाई खाएको है। लु नातिनीले पनि खुवाउनु थोरी। अब खुवाउनु नातिनीलाई पनि। नखाइसक्यो है। अघि खाइसक्यो नि त। हुँदैन भन्दा चाहिँ केक त उनको याम। अब बोजूको बारे Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday.
मेरो कस्तो क्यामेरा मधुरो With YouTube Music Premium, listen to your favourite songs ad-free. Download music and podcasts to listen offline or on the go. Enjoy thousands of playlists and radio stations. And jam to music all while using your apps. There's more to discover with YouTube Music Premium. Try 1 month free of charge. सबैले खायो नि त त्यही भएर हेर तपाईकै भिडियो बिग्रिन्छ नि मसँग त पैसा पनि छैन पो जान्न छिटो र साथीहरु यहाँनिर चाहिँ हाम्रो बहिनीको बर्थडे गिफ्ट आएको रहेछ अनि उले चाहिँ बर्थडे गिफ्ट यहाँ खोलिरहेछ अनि यो भिडियो लिन चाहिँ मैले बिर्सिरहेको थिएँ हैन त्यहाँ यताउता कामहरु भएर अनि बहिनीले चाहिँ दिदी भिडियो बनाउनुस् न भनेर चाहिँ मलाई सम्झाएर चाहिँ मैले भिडियो लिन पाएँ किनभने उसलाई थाहा छ नि त मैले भिडियोहरु भ्लग बनाउँछु भनेर अनि उसले चाहिँ मलाई सम्झायो अनि त्यही भएर चाहिँ मैले भिडियोहरु लिइरहेको छु अनि यहाँ चाहिँ यो गिफ्ट चाहिँ उसलाई कान्छी रिता आन्टीले चाहिँ उसलाई गिफ्ट दिएको अनि उ चाहिँ एकदम धेरै एक्साइटेड भएर खोलिरहेको छ हैन के छ भनेर अनि यति धेरै एक्टिङले खोलिरहेको छ अनि मैले चाहिँ बिस्तारै खोल न भनिरहेको छु हैन अनि उसले चाहिँ फाइनली खोलिसकेको छ हैन अनि उसले चाहिँ त्यहाँ निकालिरहेको छ अनि उसले चाहिँ भन्दैछ के छ होला नि भनेर सोधिरहेछ अनि हेर न भनिरहेको छु अनि निकाल्न अलिक उसलाई अप्ठ्यारो भएर चाहिँ यहाँ मैले हेल्प गरिरहेको छु अनि उसले निकालेर चाहिँ गिफ्ट हेरिसक्यो अनि गिफ्ट हेरेर चाहिँ उ मक्खै भइरहेछ हैन कस्तो राम्रो वाउ भनेर हेरिरहेछ अनि गिफ्ट चाहिँ कप सेट रहेछ अनि उसले अरूलाई देखाइरहेछ मेरो गिफ्ट हो भनेर हेर्दैछ राम्ररी हेर्दैछ हैन अनि अर्को पनि देमाले दिनुभएको डल पनि निकाल्दैछ हैन अनि उसको गिफ्टहरु देखेर उ मक्ख भइरहेछ का उ यति धेरै खुसी एक्साइटेड भइरहेको छ हैन अनि कति राम्रो वाउ भनिरहेछ अनि त्यसपछि चाहिँ
यो भिडियो चाहिँ बर्थडे सेलिब्रेसन सकेपछिको हो। अनि बोजू बाजे अनि तुम्माहरू चाहिँ घर फर्किसक्नुभयो। हामी चाहिँ रुममै बस्ने भएकोले हामी चाहिँ रुममै यतिकै बसिरहेछौँ। अनि यहाँनिर चाहिँ फर्स्ट चाहिँ बर्थडे गर्लको प्रस्तुति चाहिँ सुरु भइसकेको छ। ऊ एक्लै डान्स गर्ने भनेर चाहिँ ऊ डान्स गरिरहेछ अनि हामी चाहिँ हेरिरहेको छौँ। अनि यो डान्स चाहिँ कसको राम्रो छ भनेर चाहिँ उनीहरू चाहिँ कम्पिटिसन गर्न लागिरहेको छ नि। यता चाहिँ दुईजना बहिनी छ अनि ऊ चाहिँ एकदम धेरै नाचिरहेको छ हैन। ऊ एकदम धेरै एक्साइटेड भइरहेको छ। अनि बल्ल बल्ल फेरि दुईजनाको पालो आयो अनि तीनजना भएर चाहिँ यहाँनिर डान्स गर्दैछ क्या। को राम्रो नाच्दैछ हैन त्यो चाहिँ हामीले छुट्याउनु पर्नेछ। हामी चाहिँ जजहरू पुरै भइरहेको छौँ आजको दिनमा। अनि मैले चाहिँ यहाँनिर भोइस कभर गरिरहेको छु किनकि म्युजिक एकदम धेरै बजिरहेको छ, त्यही भएर यस्तो कपिराइट लाग्छ भनेर। अनि यहाँ चाहिँ ताली बजाउँदै कोही सुत्दै हैन कोही भिडियो लिँदै यहाँ बसिरहेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो बहिनी चाहिँ नखुर्र कुदेर आएर उसको बाबाले दिएको डल बोकेर पुरै नाचिरहेको छ। अनि यो डान्स चाहिँ एकदम धेरै बवाल छ। गाइस हामी चाहिँ बेलुका घुम्न निस्केको। यता बहिनी लजाको अनि हामी चाहिँ बाहिर निस्केको घुम्न। स्कुलभित्र पस्न आँटेको छौँ। त्यहाँभित्र चाहिँ पार्क जस्तै एउटा ठुलो यो छ, त्यही भएर हामी चाहिँ घुम्न जाँदैछौँ। र साथीहरू हामी चाहिँ यहाँनिर बहिनीहरूसँग पुरै रमाइलो गरिरहेको छौँ हैन। केटाकेटीहरू भएपछि चाहिँ आफू पनि केटाकेटीसँग भएपछि चाहिँ केटाकेटी नै होइन क्या। यहाँ चाहिँ बहिनीहरू हामी चाहिँ रनिङ पुरै गरिरहेको छौँ। अनि यता क्यामेराम्यान चाहिँ मैले हाम्रो बहिनी आकृति बहिनीलाई बनाएको छु आज। अनि हामी चाहिँ यहाँनिर रनिङ गरिरहेछौँ। अनि यो चाहिँ एउटा स्कुल सूर्योदय स्कुल रहेछ अनि त्यहाँनिर चाहिँ पार्क रहेछ। अनि हामी चाहिँ यहाँभित्र छिरेको छौँ। अनि बेलुकाको टाइम एकदम धेरै बोरिङ भइरहेको थियो नि त नि, सो हामी चाहिँ बाहिर निस्केर चाहिँ यस्तो चर्तीकला गरिरहेको छौँ। अनि माइन्ड नगर्नु होला, केटाकेटी भयो केटाकेटीहरूसँग खेल्यो केटाकेटीहरू जस्तै भयो भनेर चाहिँ नभनिदिनु होला, किनभने कहिलेकाहीँ यस्तै हुन्छ हैन। एकछिन ल परदेखि आएको मात्रै गरौँ ल। के भयो लु आउनु। र साथीहरू अहिले चाहिँ हाम्रो बहिनी सानी चाहिँ लडेर एकदम धेरै रिसाएर चाहिँ ऊ नखेल्ने भएर यता आइसकेको छ। अनि केटाकेटीहरू कहिले यस्तै हुन्छ हैन, खेल्दाखेरि कहिले लड्छ हैन। फेरि ऊ चाहिँ फकाउँदाखेरि चाहिँ फकिने टाइपको चाहिँ टाइपकै छैन हैन। कुनै कुनै बच्चाहरू चाहिँ फकाउँदाखेरि मान्ने छ नि त, ऊ चाहिँ मान्दैन क्या। अनि त्यही भएर हामीले उसलाई छोडिदिउँ हैन। ऊ रुन्छ भरे आफै खुसी हुन्छ क्या। अनि त्यही भएर चाहिँ यहाँ गल्यौँ हैन, कुद्दा कुद्दा गलेर चाहिँ हामी बसिरहेको छौँ। किनकि बिहानदेखि काममा खटेको भएर चाहिँ एकदम धेरै कस्तो जिउ बोरिङ भइरहेको थियो क्या। अनि धन्दाहरू गर्दा यताउताहरू कामहरू गर्दाखेरि चाहिँ एकदम धेरै गलेर चाहिँ हैन पुरै बोरिङ भएर चाहिँ हामी यहाँनिर पार्कमा आएर चाहिँ हामी यसरी कुदेर एक्सर्साइज भनौँ हैन। अनि यस्तो रमाइलो पनि गरिरहेको छौँ। अनि यहाँनिर चाहिँ फेरि हाम्रो पुकुली चाहिँ फेरि एलसी बर्थडे जुन बर्थडे गर्ल चाहिँ छ ऊ चाहिँ एकदम धेरै खेल्न रहराउँछ नि त। यसरी ठुलो मान्छेहरूसँग दिदीहरूसँग खेल्न चाहिँ ऊ एकदम धेरै रहराउँछ नि त। अनि सो त्यही भएर हामी चाहिँ फेरि पनि तीनजना चाहिँ रनिङ गर्नेवाला नै छौँ। अनि अर्को सानी चाहिँ रुएर एक साइडमा बसिरहेको छ, रिसाइरहेको छ। हामी उसलाई बोलाउनेवाला छैनौँ किनभने उसको रिस एकदम धेरै कडा छ। उसलाई हामीले बोलायौँ भने चाहिँ ऊ एकदम धेरै झन् रुनेछ, त्यही भएर हामी उसलाई चाहिँ चलाउनेवाला छैनौँ। अनि फेरि पनि हामी तीनजनाको रनिङ चाहिँ स्टार्ट हुनेछ।
र साथीहरू यो चाहिँ बेलुकाको भिडियो अनि बेलुका चाहिँ हामी बाहिर एकछिन बजार निस्केको थियौँ अनि हामी चाहिँ यसो किनमेल गर्नको लागि चाहिँ निस्केको थियौँ होइन अनि पुलाउहरू बनाउनको लागि फेरि पनि अलिकति सामानले नपुगेर चाहिँ सामानहरू किन्दै र साथै बहिनीको फेरि पनि अर्को केक लिनको लागि हामी चाहिँ जाँदैछौँ अनि किनकि दिउँसो आउनुहुनेहरू त आइहाल्नु भयो होइन अनि केक चाहिँ अलिक नपुग्ने भएर केक अनि अझै सामानहरू अलिक नपुग्ने भएर चाहिँ हामी किन्नको लागि बाहिर निस्केको छौँ अनि हामी चाहिँ जम्मा 5 जना निस्केको छौँ अनि मैले चाहिँ आजको दिन चाहिँ पुरै मैले बहिनीलाई क्यामेराम्यान बनाइदिएँ किनभने अब उसले भिडियो लिइराखेको छ नि त अनि हामी चाहिँ अगाडि गइरहेको थियौँ अनि यो साइडमा जानुपर्ने तर बहिनीले मलाई तानेर परको साइडमा पुर्याइरहेको छ अनि हामी चाहिँ केक लिनको लागि चाहिँ गइरहेको छौँ अनि साथीहरू हाम्रो हालत चाहिँ अहिले बेहाल भएर अनि अहिले चाहिँ हामी रातको कति बजे 6-7 बजे होला है तपाईँकोमा त 10 बजी अनि अहिले चाहिँ हामी त्यस्तो नभन्नु न म बोल्छु अनि हामी चाहिँ यहाँनिर अहिले बसिरहेको छौँ यस आज हामी दरो कुद्यौँ है